साथीहरू नमस्कार। आज एउटा नयाँ प्रविधिको जुगाड हामीले गरेका छौँ। त्यसमा चाहिँ मुसा मार्ने तरिका हेर्नु त, कति रमाइलो तरिकाले मुसा परेछ। कसरी भन्नुहुन्छ भने एउटा प्लास्टिकको गहिरो बाल्टी लिनुहोस्, त्यसमा आधा भन्दा अलि थोरै मोही राख्नु होला। त्यसपछि मुसा जहाँ जहाँ धेरै दौडेको हुन्छन् त्यहाँ तपाईले एउटा सानो यस्तो रड राखे पनि हुन्छ, अथवा काठको सानो त्यो मुसा हिँड्ने सबभन्दा त्यसको बढी हिँड्ने बाटो जहाँ छ त्यसमा चाहिँ लोकेसन बनाएर ट्याक्क एउटा स्टिक राखिदिनु होला। र त्यो मुसा दौडाउँदै यो स्टिकमा यसरी यो मोहीको गन्ध फेला पार्छ। त्यो मोहीमाथि अलिअलि धनिया पनि राखिदिनु होला है। धनिया मुसाले सबभन्दा मन पराउने चिज हो। त्यस कारणले तपाईहरुको घरमा एकदम मुसाले सताएको छ भने यस्तो किसिमको ट्रिक लाउनुहोस्, जहाँबाट मुसा एकदमै छिटो नियन्त्रणमा आउँछ। ल्याउनुहोस्। मैले यसै गरी धेरै मुसाले सताएर यसै गरी यो मोही राखेर अनि एकदमै त्यसको जहाँ बढी मुसा हिँड्छ त्यो ठाउँमा चाहिँ लोकेसन बनाएर मैले मोही राखेको थिएँ। ठ्याक्कै आज यति ठुलो खनुवा मुसो घर खनेर हैरान पारेको थियो। यस्ता किसिमका डेन्जर मुसाहरू ल्याउनुहोस्, आएका छन्, बाल्टीमा फसेका छन्, ल्याउनुहोस् है। एउटा मैले यहाँ निकालेँ, आज दुईटा परेछ। अब मैले यसलाई यहाँ बाटोमा थोरै बाहिर निकाल्छु, यो ढुङ्गामा राखिदिएँ। ल अब अर्को चाहिँ मुसा मैले फेरि यहाँबाट बाल्टीबाट निकाल्दैछु साथीहरू, ल्याउनुहोस्। एकदम डेन्जर मुसाहरू मोहीमा फसेका छन्। तपाईहरुलाई पनि घरमा मुसाले एकदमै यस्तो सताएको छ भने यो ट्रिक गर्नु होला, मुसा अवश्य जालमा फस्नेछ। तल भुइँमा खस्यो। अब मैले यसलाई हातले समाइदिएँ। ल यहाँबाट मैले निकालेर एक दुईटा ल्याउनुहोस्। दुईटा मुसालाई चाहिँ यसरी काबुमा पाएँ। धन्यवाद।